नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई पाल्पाको फेमस चुकौनी बनाएर देखाउँछु। म चाहिँ यहाँहरूलाई सबैभन्दा सजिलो अनि मिठो चुकौनीको रेसिपी सेयर गर्न गइरहेको छु। चुकौनी बनाउनको लागि हामीलाई चाहिन्छ उसिनेको आलु। आलुलाई चाहिँ मैले तासेर अनि काटेर लिएको छु। त्यसपछि मैले यसमा राखेँ 1 कप दही, अनि यो लाम्चो पारेर काटेको प्याज, मसिनो पारेर काटेको हरियो धनियाँ, त्यस्तै मैले 2 चम्चा जति भुटेर पिसेको तिल पनि राखेँ। त्यसपछि मैले राखेँ यो भुटेर पिसेको मस्टर्ड सिड्स पाउडर। त्यसपछि मैले यसमा सानो चम्चाले आधा चम्चा जति भुटेर पिसेको टिमुर पनि राखेँ। त्यसपछि मैले राखेँ नुन स्वाद अनुसार, अनि यो रातो धोलो खुर्सानी यो चाहिँ अप्सनल हो। मैले यसमा भुटेर पिसेको 1 चम्चा जति जिरा पाउडर पनि राखेँ। त्यसपछि मैले यो प्यानमा चाहिँ तेल तताएँ। अब यसमा मेथी पुर्याउने, मेथी यतिको भएपछि मैले यसमा बेसार पनि राखेँ। अब यो हरियो खुर्सानी पनि राख्ने। अब यसलाई पनि यही मिक्सिङ बाउलमा राख्ने। त्यस्तै अब यसमा आधा कागतीको रस पनि राख्ने। यो चाहिँ अप्सनल हो। यदि दही धेरै अमिलो छ भने यसमा कागतीको रस नराख्दा पनि हुन्छ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यदि यहाँहरूलाई चुकौनी बाक्लो जस्तो लाग्यो भने यसमा थोरै पानी पनि थप्न सक्नुहुनेछ। मैले चाहिँ यसमा थोरै पानी राखेँ। यतिको मिक्स भइसकेपछि हाम्रो यो चुकौनी चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि स्वादिलो पाल्पाली चुकौनीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।